गजबले सदुपयोग गर्नुभएको छ त यो बारीलाई, यो जमिनलाई। पहिला के हुन्थ्यो यो बारीमा? पहिला त जङ्गल थियो सर। जङ्गल थियो? अब म विदेश जाँदाखेरि सबै जङ्गलै थियो। माछा लगभग ठुलो 12,000 जति छ सर, सानो 25,000 छ सर। यहाँ ऊ ठुलो आउँछ, हाम्रो अहिले ताजा धेर चाहिँ राम्रो भरिरहेछ। यो पानी चाहिँ हामीले अब 5 मिनट लाग्छ यहाँबाट मनभर ल्याउँदा। बाटो त अब बर्खामा अलि हिलै हुन्छ सर, 2 मिनट जस्तो उकालो पर्छ। भूकम्पले केही भएन यो ठाउँमा? यस्तो हेर्दा त डर लाग्दो देखिन्छ त। यस्तो सुन्दर छ कि, डाँडा गाँडाहरू देख्छन्, राम्रो छ। यति सुन्दर दृश्य हामी यहाँबाट हेर्न सक्छौँ। सुमो काउन्टरमा लिन जानुपर्ने हुन्छ? ए हजुर, फोन चाहिँ गरेर। अब बस्नलाई त त्यही 800-900 1,000। अब निगुरो पाउँछ, त्यो के अरे टुसा पाउँछ, टुसा त्यो के अरे निगालोको यस्तोहरू चाहिँ माछा छान्ने। यो साइज साइजको हुन्छ, हेर्नुहोस्। हजुर, धन्ना करोडको भएको छ यहाँ। 1 करोड? हजुर, चाहिँ फोटो खिचेर भए पनि जानुहोस् एकचोटि कस्तो रहेछ रसवाको भनेर चाहिँ। recordkhabar.com को अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाको वडा नम्बर 5 को ठुलो भारखु भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर विक्रम सम्बत 2068 सालदेखि सञ्चालनमा रहेको कृषि रेनबो ट्राउट माछा पालन उद्योगमा अहिले हामी रहेका छौँ। आजको यो कार्यक्रममा हामी तपाईँलाई यो माछा पालन उद्योगको भ्रमण गराउनेछौँ। विशेष गरेर यहाँ चाहिँ रेनबो ट्राउट माछा पालन हुँदै आइरहेको छ र हामीसँग यति बेला यस फार्मका अथवा यस उद्योगका सञ्चालक टेम्बा ग्यालसेन तामाङ दोङ हुनुहुन्छ। उहाँले हामीलाई उहाँको यो उद्योग भ्रमण गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर। तपाईँको माछा उद्योग अथवा माछा फार्म चाहिँ अलिकति मासतिर छ होइन? हामी यो फार्मभन्दा तलपट्टिको यो काठे पुलमा छौँ यति बेला। हामी यहाँबाट तपाईँको फार्म चाहिँ दर्शकहरूलाई घुमाउन चाहन्छौँ। निकै सुन्दर ठाउँमा तपाईँले यो माछा फार्म खोल्नु भएको छ। निकै ठुलो घनाघोर एउटा जङ्गल पनि देख्न सकिन्छ। यतापट्टि सानो सानो पानीको स्रोत पनि हामी देख्न सक्छौँ दर्शकवृन्द। अब थोरै यो तपाईँको माछा फार्मको बारेमा अथवा यो उद्योगको बारेमा केही भन्नुपर्दा सुरुमै भनिदिनु न। पहिला चाहिँ म किसानमै थियो, अनि त्यहाँबाट विदेश गयो, मलेसिया 3 वर्ष बसेँ। 3 वर्ष बसेर फर्केर आएर अनि 2 वर्ष त्यतिकै ग्याप भयो, त्यो के अरे यताउता गर्दा। अनि माछा फर्मै गर्ने भनेर चाहिँ अनि 68 बार चाहिँ सुरु गरेको हो। 68 सालबाट? हजुर। अनि यो रेनबो ट्राउट माछा नै पाल्ने सोच चाहिँ कसरी आयो त? विदेशमा धेरै दुःख भयो, अनि त्यस त्यहाँ भएर यो कगनीतिर हेरेको, यो चिसो पानीमा हुँदो रहेछ भन्ने चाहिँ मलाई अलिकति ऊ भयो। अनि त्यही भएर चाहिँ मैले अब त्यो कृषिको हाकिमहरूसँग सम्पर्क लिएर चाहिँ उहाँहरूलाई सोधबुझ गरेर उहाँहरूले तालिममा पठायो, अनि त्यहाँ भएर मैले 68 बार चाहिँ सुरु गरेको थिएँ। अब यो चाहिँ रसुवा नाका जाने मेन हाइवे पनि हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। कतिको चहल पहल छ अहिले यो हाइवेमा? अहिले चलिरहेछ। चलिरहेछ है? चलिरहेछ। रसुवागढी नाका जाने होइन त यहाँबाट? हजुर, यो रसुवागढी नाका जाने हाइवे हो दर्शकवृन्द। यो ठुलो भारखु भन्ने ठाउँमा उहाँको फार्म रहेको छ। माथिपट्टि थोरै उकालो चढ्नुपर्छ उहाँको फार्ममा जानलाई। अब हामी त्यो फार्मतर्फ अगाडि बढ्छौँ, लजाउँ। एउटा काठे पुल पनि छ यहाँनिर, हामी हेर्न सक्छौँ। यसरी पानी बगिराखेको छ। यो ठुलो भारखुको बोर्ड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। बाटो त निकै हिलामै देखिन्छ नि? बाटो त अब बर्खामा अलि हिलै हुन्छ सर, अनि के अरे बर्ख हिउँदोमा अलि धुलोै हुन्छ। अब सरकार त्यस्तै छ, अब जहाँ गए नि त्यस्तै। अब हाम्रो रसुवामा त अब राम्रै छैन, हिउँदोमा धुलो, बर्खामा हिलो, यस्तो छ बाटो चाहिँ। तर सबै ठाउँमा यस्तो छैन, तर बाटो चाहिँ राम्रै छ, सजिलै आउन सक्ने खालकै छ। तर केही केही ठाउँमा चाहिँ एकदमै कोही कोही ठाउँमा अलिकति गाह्रो देख्न सकिन्छ। अब यहाँ आउने ग्राहकहरूले पनि यसो यहाँ हेर्न सक्नुहुन्छ, अनि यहाँबाट यसो माथि हेर्दा देख्न सक्नुहुन्छ। यसरी यहाँबाट माथि हेर्दाखेरि चाहिँ यो माछा फार्म रहेको छ।
निकै सुन्दर डाँडोमा तपाईले यो फार्म खोल्नु भएको छ हैन हजुर यो आफ्नै जमिन हो कि के हो यो आफ्नै जमिन हो सर पुरानो पुर्खौली हो कि किन्नु भएको हो पुर्खौली नै हो ए पुर्खौली हो यतापट्टि सानो यो बाइक राख्ने बाइक पार्किङ गर्ने रातिको लागि हैन हजुर सानो एउटा छाप्रो पनि हामी यहाँ निर हेर्न सक्छौ हिलो छ यस्तो हिलो छ 2 मिनेट जस्तो उकालो पर्छ 2 मिनेट उकालो हिन्नु पर्छ हजुर अनि ठ्याक्कै फर्ममा पुग्नु हुन्छ भूकम्पले केही भएन यो ठाउँमा यस्तो हेर्दा त डर लाग्दो देखिन्छ त भएन सर यो तल तल सबै थियो के रे ढुङ्गै ढुङ्गा रहेछ ढुङ्गाको पहरा छ हजुर पहरा भएर केही भएको छैन तपाईलाई त उकालो ओरालो गर्दाखेरि भुडी घट्ने रहेछ नि त हजुर यहाँ होरिङ बोट छ सर अनि यहाँ माथि चढिसकेपछि यस्तो सुन्दर छ कि डाँडा गाँडा हरू देख्छन् राम्रो छ यति सुन्दर दृश्य हामी यहाँबाट हेर्न सक्छौँ पारिपट्टि चाहिँ कुन कुन गाउँहरू देखिन्छ त्यो चाहिँ ग्रे सो नेसिङ भन्ने देखिन्छ आहा अनि योभन्दा माथि चाहिँ गोसाइकुण्ड हो योभन्दा माथि हजुर यहाँबाट गोसाइकुण्ड जाने बाटो पनि छ आहा अब यहीँ बसेर गोसाइकुण्ड जाँदा नि एक घन्टा जस्तो फरक पर्छ दुन्छु भएर भन्दा ए हजुर हजुर राम्रो छ बाटो पनि अहिले राम्रै छ अब हामी छिर्यौँ अब गेयरमा आउनुहुने ग्राहकहरूलाई एकदम व्यवस्थित साथ बस्ने खाने व्यवस्था छ नि बस्ने खाने सबै व्यवस्था गरिरहेछु अब लोकल खाना अब सिस्नुदेखि लिएर सबै यहीँकै लोकल हुन्छन् त्यस्तो अब काठमाडौँसम्म माछाको डेलिभरी पनि गरिरहेछौँ अब त्यसमा चाहिँ माछा पोखरी के अरे माछा पोखरी त्यो के अरे सुमो काउन्टरमा लिनु जानुपर्ने हुन्छ ए हजुर फोन चाहिँ गरेर त्यस अर्डर आयो भने अर्डर आयो भने यहाँबाट पठाइदिन सकिन्छ अनि यहीँ पकाएर आफै निकालेर खानु मिल्छ सबै चट्ट आफै बनाएर खानु पनि मिल्छ हामीले जस्तो भन्नुहुन्छ त्यस्तै बनाएर दिनु सक्छ दिइरहेको छु अब हामी माथि आइपुग्यौँ तपाईँकोमा चाहिँ गेस्ट रुमहरू पनि छ होइन हजुर उतपट्टि बाथरुम छ अनि यहाँ एउटा रुम छ यहाँ एउटा रुम छ दुईवटा छ सर यतापट्टि रुम हामी हेर्न सक्छौँ यो चाहिँ पाहुनाहरूको लागि हो होइन त हजुर कति छ बस्ने खाने सुविधा सहितको मूल्य अहिले अब बस्नलाई त त्यही 800-900 1000 त्यस्तै छ बस्नुको लागि कोठाको हजारसम्म लिने गरेको कस्तो खालको रुमको चाहिँ 1000 रुपियाँ हाम्रो अब यस्तै छ अब त्यो के अरे बाथरुम चाहिँ उतापट्टि छ अब यसमा चाहिँ त्यस्तो छ सर अनि यो माथि पनि छ एउटा माथि पनि 3-4 कोठा छ माथि पनि हेरौँ ल हजुर ए यतापट्टि पनि छ यतापट्टि बस्ने ठाउँ छ सर यो चाहिँ समूहको लागि सजिलो हजुर ए बस्ने ठाउँ चाहिँ रहेछ बस्ने ठाउँ सर यहाँ चाहिँ मजाले बसेर गफगाफ गर्ने मिटिङ गर्ने होइन हजुर यस्तो खालको रुम पनि उहाँले बनाएर राख्नु भएको रहेछ यो ठाउँमा अर्को अर्को यता रुम छ सर ए ल यो पनि 3 बेडहरू हामी हेर्न सक्छौँ यहाँनिर समूहमा आउँदाखेरि बस्न सजिलो भयो यो होइन हजुर अनि टोइलेट यतै छ बाथरुम सेवर यतै हुन्छ हजुर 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 अरू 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 कता कता किचन किचन तल छ जाउँ अब यो चाहिँ बस्ने ठाउँ यस्तै छ यता छ यता पनि भयो यता पनि भयो हजुर बसेर खाने ठाउँ सर हजुर हजुर यता किचन भयो होइन हजुर यो चाहिँ किचन यो चाहिँ हाम्रो यो तमाङ स्यार्पाको काला त्यस्तो यस्तो दम्बीहरू हुँदो रहेछ हजुर हाम्रो चाहिँ यस्तो राख्ने ल गजबको छ यता किचन छ यता चाहिँ किचन सर अब माछा पकाउने अब खानासाना पकाउने सबै अर्ग्यानिक नै हुन्छन् हजुर यहीँ पकाउँछ अब यस्तै
यो किचन भयो अरु अरु हेरौ अरु यो माथि जान्ने अनि त्यही भएर जानेको छ हजुर यो माथि भएर चाहिँ यसो हेर्ने ठाउँ हो यहाँ बसेर पनि खान सक्नुहुन्छ यहाँ यता ऊ यता पनि रुम छ यता यता यो कौशी भएर चाहिँ यसो हेर्ने ठाउँ छ सर डाँडा कहाँ र डाँडा काँडा हरियाली हरियाली छ हाम्रो यहाँतिर गाउँ ठाउँको चाहिँ यस्तो छ सर एकदमै गजबको सुन्दर दृश्यहरू हामी यहाँबाट निहाल्न सक्छौँ यो चाहिँ अर्कानीको अब त्यो सिमी लगाएको मकै लगाएको के अरे काङ्रो मुला धनियाँ सबै लगाएको छ सर यहाँबाट हामी यसरी हेर्न सक्छौँ यो चाहिँ यो फार्मको कौशी हो कौशी कौशीबाट हामी निहालिरहेका छौँ अब यहीँबाट फार्ममा जान्छौँ हामी माछा फार्ममा यो त चाहिँ फार्म हो सर ल एकदमै यो भिरालो जमिनलाई उहाँले यसरी माछाको पोखरीहरू अथवा रेसवेहरू बनाएर यहाँनिर ट्राउट माछाहरू हाल्नुभएको देख्न सकिन्छ गजबले सदुपयोग गर्नुभएको छ त यो बारीलाई यो जमिनलाई पहिला के हुन्थ्यो यो बारीमा पहिला त जङ्गल थियो सर जङ्गल थियो अब म विदेश जाँदाखेरि सबै जङ्गलै थियो यस्तो भिरालो जमिनलाई पनि मजाले सदुपयोग गर्नुभएको छ हजुर कतिवटा छ रेसवेहरू भनिदिनु त यहीँ सोह्रवटा छ सर सोह्रवटा सोह्रवटा ठुलो छ अहिले अब सोह्रवटा भनेपछि अब यो दसवटामा ठुलो छ आठवटामा सानो छ सर सानो बुढा अहिले माछा कतिवटा छ अहिले माछा लगभग ठुलो 12,000 जति छ सर सानो 25,000 छ सर ए ल हेर्दै जाउँ ल दाउरामा पकाएर पनि दिनुहुन्छ कि क्या हजुर दाउराहरू दाउरा म पकाएर पनि दिन्छु अब ढिँडोपट्टि के छ त्यो त दाउरा हो सर ए दाउराको स्टोर हजुर ल दाउरामा पकाएर खाने व्यवस्था पनि रहेछ दर्शकवृन्द अब फाबरको ढिँडो कोदोको ढिँडो यस्तो के सबै हुन्छ मकैको ढिँडो सिस्नु अब घोसेकुण्ड जाने उसले के अरे यात्राहरूले नि आएर खाएर जान सकिन्छ अनि के अरे यो रसुवा जानेहरूलाई पनि राम्रै हुन्छ रसुवागढी नाका जाने हजुर एकदम नजिक पर्छ यहाँबाट त त्यही 30-35 किलोमिटर मात्र पर्छ ल जाउँ हेर्दै जाउँ यो चाहिँ दाना बनाउने घर हो अनि यहाँ काँग्रो पनि लगाएको छ सर अर्ग्यानिक त्यो खोर्सानी पनि लगाएको छ यो डल्ले खोर्सानी अनि यो भित्र चाहिँ दाना बनाउने हो सर दाना आफै बनाउनुहुन्छ हजुर दाना आफै बनाएर यो मैले पिठो चाहिँ फिट गरेर आएछ होइन यो चलाउँदा हुन्छ हुन्छ माछालाई खुवाइने दाना उहाँले आफै बनाउनु हुँदो रहेछ के गर्नुहुन्छ अब यसपछि अब यसमा पानी हाल्ने सर अलिकति उता जानुहोस् यहाँ ऊ जुन आउँछ यो अब यो 80 सालदेखि नै हो सर पैसा ए भर्खर सुरु गर्नुभयो हजुर भर्खर सुरु पहिला कहाँबाट ल्याएर खुवाउनुहुन्थ्यो त पहिला यो के अरे माछा पोखरी बालाजुबाटले ल्याउने गर्थ्यो अनि त्यहाँबाट ल्याएर चाहिँ खुवाउने गर्थ्यो अनि त्यहाँबाट फेरि पछि यो त्रिशुली भएर खुवाउने गरेको सर आफै बनाएर दाना माछालाई दिनु र किनेर ल्याउँदामा चाहिँ कतिको नाफा घाटाको लेखाजोखा राख्नु भएको छ आफै बनाउँदा राम्रो हुँदो रहेछ सर हो हजुर आफै बनाउँदा कतिको कति राम्रो हुँदो रहेछ भने भर्खोकलाई के अरे दुःख नहुँदो रहेछ सर किन भन्दाखेरि हाम्रो बर्खामा त अब बाटो बिग्रिन सक्छ बत्ती बिग्रिन सक्छ होइन सर त्यही भएर हामीले चाहिँ एकैचोटि हेर्नुहोस् न अब त्यो के अरे सित्रहरू चोकरहरू ल्याएर चाहिँ गोदाम बनाएर सित्र कहाँबाट ल्याउनुहुन्छ काठमाडौँ भएर सर कालीमाटी कालीमाटी भएर सर यो ड्रमहरू सबैमा सित्रा हो हजुर सित्रा पिनेको सर सिद्राको पिनेको सिद्राको धुलो हामी यहाँ हेर्न सक्छौँ ओ यता छ सर त्यहाँ सकेछ ए ल कति जति नाफा हुँदो रहेछ यसो केही भन्न मिल्छ किन्दाखेरि यो बुढाको चाहिँ 350-400 छ भनेपछि हाम्रो 300 यहाँ ठिक हुन्छ 1 किलोको 300 पर्छ 1 केजीको 300-400 पर्छ सर अहिले त ए भुराको दानालाई हजुर ओहो ऊ यस्तो हुन्छ सर भनेपछि भुराको दाना
प्रति केजी 400 रुपैयाँ पर्छ किनेर ल्याउनु यसलाई 400 रुपैयाँ पर्छ आफै बनाउँदाखेरि 300 मै बन्यो हजुर अहिले 300 सम्म हामीले बनाउनु पर्छ ल यो त एकदमै सकारात्मक कुरा अनि ओ त्यो यो ठुलोलाई चाहिँ सर 200 पर्छ हैन केजीलाई 200 सम्म पर्छ हजुर केजीलाई बाहिरबाट किन्दाखेरि यसलाई 200 रुपैयाँ किन्दाखेरि हजुर हाम्रो यहाँ 150 सम्म बन्द रहेछ सर भनेपछि प्रति केजी 50 रुपैयाँ फाइदा भयो हजुर ल यसरी पिना चाहिँ पिना पिठो यो के अरे सित्राहरू मिलाएर चाहिँ यसरी निकाल्छ सर यसरी दाना यही हो हजुर दाना बनाएर यस्तै अब यो अब अलिक ताजा दिएर दियो भने माछा नि अलिकति बढ्दो रहेछ हजुर अब किनेर ल्याउँदाखेरि त अब एक दुई महिनाको हुन्छ डेढ त त्यही एक महिनाको भन्नुहुन्छ होइन हजुर अनि हाम्रो अब टाढा भएको हुनाले अब दुई महिनासम्म पनि बस्न सकिन्छ त्यही भएर अलिक ढिलो पर्छ सर हाम्रो अहिले ताजा दिएर चाहिँ राम्रो भरिरहेछ ल हुन्छ हामीले यो दाना कसरी बन्छ भनेर देखायौँ दर्शकहरूलाई होइन अब बन्द गरिदिनुहोस् हामी अरू कुराहरू पनि यहाँ हेर्छौँ यो बन्द गरौँ है सर हुन्छ हुन्छ यो पानी चाहिँ हामीले अब 5 मिनट लाग्छ यहाँबाट मन भात ल्याउँदा अहिले चाहिँ हामीले खोलाको भन्दा नि यो उम्रेको पानी हालेछ किनकि अब त्यो खोलाको पानी धमिलो हुन्छ भनेर चाहिँ उम्रेको हालेर चाहिँ त्यहाँबाट यहाँ झारेर यसलाई चाहिँ यो चाहिँ फिल्टर ट्याङ्की सर रिजर्भ ए हजुर यो रिजर्भ यहाँबाट चाहिँ मैले अब दुई ठाउँमा छुट्याएर पठाएको छ यो सोह्रवटा रिसिभमा पोखरीमा भनेपछि यो पानीको मुहानमा पुग्न 5 मिनट लाग्छ यहाँबाट हजुर 5 मिनट लाग्छ सर बाढी पहिरो आउने अथवा चाहिँ पानी धमिलो हुने समस्याहरू त्यस्तो छैन त्यो यस्तो छ सर अब त्यो बर्खामा अब बर्खा लायो होइन अब यो बर्खा लायो त्यो के अरे पहिरो आउँछ भनेर नै यो मुहानको हालेको छ मुहानको हालेपछि पहिरो आयो नि पहिरो आयो भने केही फरक परेन नत्र भने त्यो खोलाको भयो भने समस्या हुन्छ धमिलो आयो भने फेरि माछालाई अलि आकर्षण हुँदो रहेछ अब यो खोलातिर चाहिँ निङ्ग्रो पनि पाउँछ सर अब निङ्ग्रो पाउँछ त्यो के अरे टुसा पाउँछ टुसा त्यो के अरे निगालेको अनि तिनीहरू पनि हामी सिजन हुने बेलामा चाहिँ अब ग्राहकलाई पनि खुवाउँछौँ यहाँ आउनु हुने ग्राहकलाई पनि भनेपछि सिजन अनुसारले जङ्गलमा पाइने विभिन्न किसिमका तरकारीहरू हजुर हजुर फर्सीको साग खुवाउनुहुन्छ सबै रायोको साग यस्तो के अरे निङ्ग्रो यहाँ धेरै किसिमका जङ्गली तरकारीहरू उहाँले बताइहाल्नु भयो त्यो पनि पाइन्छ भन्नुभएको छ यो आलेन्जीहरू पनि रोपेछ म हामीले ठाउँ ठाउँमा कागती पनि छ सर कागती नै रोपेछ हामीले यो लोरसाला भन्छ नि सर त्यो औषधि हुन्छ र लोरसाला पनि रोपेछ हाम्रो अब यहाँ आउने ग्राहकहरू यो ठुलोक्तीहरू के भन्छ बेल भन्छ के भन्छ त्यो औषधिहरू पनि रोपेछ अब कोही कोहीलाई खोकी लाग्छ कोही कोहीलाई केही औषधि चाहिन्छ भने त्यही भएर मैले चाहिँ ऊ गरेर दिने गरेको छु सर यो चाहिँ 20 महिना हुनुलाई हो 20 महिना चन्चन हो भयो सर अब दसजनै 2 वर्षै भनौँ न 20 महिनादेखि हजुर 20 महिनाको माछा त्यस्तो छ सर अब यो अलिकति लाइट नमिलेको कारणले दर्शकहरूले माछा देख्न सक्नु भएको छैन होला देख्नु भएको छ भने हेर्नु होला 20 महिनाको माछाहरू यहाँ हेर्न सकिन्छ 20-21 महिनाको माछा त्यस्तो छ सर यहाँ हाम्रो त अलिक ढिलो पर्छ चिसोले गर्दा हो अब बर्खामा 3-4 वर्ष बिराएर चाहिँ हिउँ पनि पर्छ सर यहाँ ए हजुर हजुर हिउँ पनि पर्छ माछाको ग्रोथ अलिक ढिलो नै रहेछ यहाँ हजुर एकदम ढिलो पर्छ सर यता पनि हेर्न सकिन्छ माछाहरू छन् यहाँ थुप्रो यो पनि 20-21 महिनाकै हुन् हजुर यिनीहरू एउटै लोरको हो सर ए हामीले पानी चाहिँ यसरी मिलाएर चाहिँ राख्छ यसो सर ठुलो यहाँबाट एकपट्टि उतापट्टि एकपट्टि गरेर उयो चाहिँ लोरसल्ला सर ए लोरसल्ला लोरसल्ला यो आलेन्जी भयो यहाँतिर कगती छ तलतिर ओखर पनि छ धेरै कुरा यहाँ सबै लगाएको छ स्याउ पनि छ स्याउ हजुर धेरै कुराहरू लगाउने प्रयास गरिरहनु भएको छ हजुर
यो भित्र चाहिँ अहिले गरम गुरुङ राय छ हामी त्यो जस्तै आन्डर ल्यायो जस्तै बुरा ल्यायो भने यो भित्र यो सफा गरेर चाहिँ यो भित्र राख्ने सर चार महिना चार पाँच महिना यो भित्र राखेर अन्डाहरू ल्याउँदा चाहिँ हजुर माछाको अन्डाहरू ल्याएपछि हजुर यहाँ राख्नुहुन्छ हजुर यता भने मतलब यो ह्याचरी रुम हो हजुर अब यसमा अब यो यो झुलर यिनीहरूले उठाउँछ सर अब त्यो बाहिर पनि अब यस्तै हो सर यो चाहिँ ह्याच गर्ने हजुर हामीले चार पाँच महिना यसमा राख्नुपर्छ अहिले पनि सञ्चालनमै छ यो अहिले सञ्चालनमै छ सर अहिले सिजन छैन ए सिजन यहाँ भएर बाहिर निकालेर चाहिँ यो माथिर पुगेछ हाम्रो सिजन चाहिँ कहिले हो ह्याच गर्ने सिजन यसको अब त्यो के अरे असौजदेखि हुन्छ सर असौज कादेखि सुरु हुन्छ सर अन्डाहरू तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट मैले यो अहिलेसम्म चाहिँ यो कृषि अनुसन्धान केन्द्र यो महेन्द्र सरबाट चाहिँ ल्याउने गरिएको छ हजुर त्यहाँबाट ल्याएर चाहिँ मैले यो आर्किङ ऊ भन्छ आर्किङ यसमा फिट गरेर राखेको हुन्छ सर यसमा पानी मिलाएर म आफै बनाएको तिनीहरू यिनीहरू चाहिँ यो चाहिँ सर माछा छान्ने सर ए हजुर यस्तोहरू हुन्छ हेर्नुहोस् न यस्तोहरू चाहिँ माछा छान्ने यो साइज साइजको हुन्छ हेर्नुहोस् हजुर साइज साइजको हुन्छ यो ठुलो ठुलो साइज सानो साइज यो ठुलो माछा भएर निकालिसकेपछि यसमा छान्ने हो सर ए ठुलो माछा सानो माछा कस्तो हुन्छ अनि त्यो अनुसारले बेच्ने हो सर हुन्छ लजाउँ यो ह्याचरी रुम पनि हामीले दर्शकलाई देखायौँ माछा लिने मान्छे आए पनि आज माछा किन्ने मान्छेहरूलाई छानी छानी दिनुहुन्छ छानी छानी यसको लगानी चाहिँ फर्स्टमा त हामीले 3-4 लाख मात्रै सुरु गरेको थियो सर अनि अहिले यसो हेर्दा त यसो हिसाब गर्दा धन्ना करोडको भएको छ यहाँ सर 1 करोड हजुर अनि यो कृषि रेम्बो ट्राउट माछा पालनको लागि अब यो रेसियो बनाउने र यो माछा गर्दा झन्डै 1 करोडभन्दा बढी होला सर 1 करोडको ट्राउट फार्म हो यो हजुर भनेपछि अनि खाना आउनुहुन्छ खाना आउनुहुने ग्राहकहरू चाहिँ हाम्रो यो रसुवागरीको बन्सरवाला सौहरू यस्तो त्यो के अरे हाइट पावरको यो घोसेगुन्ड जाने मान्छेहरू आउनुहुन्छ यही हाम्रो बासिन्दाहरू पनि आउनुहुन्छ त्यस्तै छ सर अनि माछा चाहिँ प्रति केजी कतिमा दिनुहुन्छ तपाईँहरूले 1500 देखि 2000 गरिरहेछौँ अहिले चाहिँ 1700 छ 1700 हजुर नपकाएको माछालाई नपाएको पकाएकोलाई चाहिँ कति छ पकाएकोलाई 1800-1900 छ यहाँ जुगाले खायो मलाई जुगा पनि है म टिप्छु छोडिदिनु मारिदिनु यो पनि अब अर्ग्यानिक अर्ग्यानिक नै हो यस्तो पनि पाइन्छ सर विशेष गरेर यहाँको माछाहरू चाहिँ कुन कुन ठाउँमा पुग्छ त हाम्रो विशेष गर्दा त अब यो काठमाडौँसम्म पुग्छ सर काठमाडौँ पोखरा के अरे ऊ तलतिर पुग्दो रहेछ यो हिमाल भेग के अरे ऊ त तराईतिरसम्म किन भन्दाखेरि यो कोस्याली भनेर लानुहुन्छ सर रसुवाको कोस्याली भनेर अर्थ त के हुनु काठमाडौँ जान्छ काठमाडौँ यो हाकिमहरूले यो अब रसौगरी आउनेहरूले यो के अरे घोसेकुन्डा आउनेहरूले अब यहाँबाट कोस्याली लाने त केही छैन अनि यो माछा भए पनि लाने भनेर चाहिँ माछा चिसो ठाउँमा भएको हुनाले यो मिठो हुँदो रहेछ भन्छ सर अनि यहाँकै लाने गर्छ हामीले चाहिँ आइस हालेर के गरेर भन्दा के अरे मिलाएर पठाइदिन्छ भनेपछि यहाँको माछा चाहिँ धेरै टेस्टी छ हजुर आन्दोभन्दा टेस्टी भन्नुहुन्छ सबैले है फेरि मैले मात्र टेस्टी भनेर त भएन खाने मान्छे ग्राहकहरूले त्यस्तै माछाहरू मर्ने गरेको समस्याहरू चाहिँ आएको छ कि छैन फटाफुटो सानो बेलामा चाहिँ धेरै मर्छ सर है अहिले ठुलो भएर चाहिँ एउटा दुइटा त मरिहाल्छन् है अहिले ऊ त्यो समस्या चाहिँ छैन सर समस्या भइहाल्यो त पनि यो कृषि अनुसन्धान केन्द्रको हाकिमहरूलाई भनेर यसो हेर्न लाउँछ हुन्छ अब हामी कार्यक्रमको अन्त्यतिर छौँ हामीले तपाईँको माछा फार्म घुम्यौँ होइन अन्तिममा तपाईँको फार्म हामीले जसरी नै घुम्न चाहनेहरूलाई के भन्नुहुन्छ अब रसुवागरी अब लाङडाङ गतलङ भएर यस्तो ऊ भएर घुमेर आउनुहुने ऊहरू अब पसेर जानुहोस् खास खनी पर्छ भनेको छैन फोटो खिचेर जानुहोस् घोसेगुन्डा आउनेहरू आउनुहुनेहरू चाहिँ फोटो खिचेर भए पनि जानुहोस् एकचोटि कस्तो रहेछ रसुवाको भनेर चाहिँ
यहाँ नजिक पर्छ दुन्छे भन्दा दुन्छे भएर 5 किलोमिटर मात्रै पर्छ र स यो स्याउरी भेसी भएर 5 किलोमिटर फेरि यता पर्छ बिचमा पर्छ सर अब खनी पर्छ भनेको त छैन काठमाडौँ भएर नि कति लाग्छ भने 3-4 घन्टा लाग्छ होला नजिकै पर्छ यसो हेर्न आउनुहोस् अब खनी पर्छ भनेको त छैन आफै निकालेर खानु मिल्छ अब फोटो खिच्नु मिल्छ भिडियोहरू बनाउनु मिल्छ उक्काएर जुन्दो माछा हेर्नु मिल्छ यस्तै हो हुन्छ ल तपाईँको फोन नम्बर भनिदिनुहोस् अन्त्यमा मेरो फोन नम्बर चाहिँ 98-64-83-28-27 हो सर यसमा सम्पर्क गरेर आउनुहोस् यसमा सम्पर्क गरेर आउनुहोस् हस् नमस्ते